फियर इमोज सबैजनाले रिएक्ट गरेको पाए तर अहिलेसम्म पनि मेरो फेसबुकबाट रिएक्ट कसैलाई पनि गर्न पाएको छैन। जुन यस खुलदिली जति पनि साथीहरूको छ उहाँहरूको लागि यो भिडियो विशेष गरी उहाँहरूको लागि नै बनाएको भिडियो हो। तपाईँकोमा क्लियर इमोज रियाक्ट गर्न पाउनु भएन कि त तपाईँले पाउनुहुन्न त? अभियसली यस्तो त हुनै सक्दैन। तपाईँले पनि क्लियर इमोज रियाक्ट गर्न पाउनुहुन्छ, सक्नुहुन्छ, जसको लागि तपाईँले म तपाईँको लागि केही यस्तो टिप्स लिएर आएको छु। जुन टिप्सले तपाईँले फलो गर्नुभयो भने अभियसली तपाईँकोमा पनि क्लियर इमोज तपाईँले रियाक्ट गर्न पाउनुहुनेछ। डेफिनेटली तपाईँलाई म यो विश्वास दिलाउन चाहन्छु र त्यसको लागि तपाईँले यस भिडियोलाई सम्पूर्ण अन्तिमसम्म हेर्नु पर्नुहुन्छ। क्लियर इमोज एउटा यस्तो नयाँ प्रकारको इमोज हो जुन अहिले फेसबुकमा आएको छ र यो खास गरी भन्दाखेरि जुन अहिले COVID-19 कोरोना भाइरस जुन फैलिरहेको छ विश्वभरि र विश्वभरि फैलिरहेको बारेमा चाहिँ फेसबुकमा पनि सामाजिक सञ्जालमा पनि कसैलाई हामीले टेक केयर स्टे सेफली भन्नुभन्दा पनि हामीले रियाक्ट फेसबुकमा फोटो अथवा स्ट्याटस जे जुन कुनैमा पनि रियाक्ट गर्नको लागि अर्थात् रियाक्ट मार्फत तपाईँले टेक केयर होइन आफूले उसको लागि जुन तपाईँको मनपर्ने मान्छे हुन्छ जुन स्पेसल मान्छे हुन्छ अर्थात् भनौँ तपाईँको रिलेटिभ जो कुनै हुनसक्छ उहाँहरूको लागि चाहिँ तपाईँले एउटा रियाक्ट मार्फत राम्रोसँग बस्नुहोस् है स्टे सेफ होइन अथवा टेक केयर भनेर भनेको जस्तो सजिलैसँग यस रियाक्ट मार्फत बताउन सक्नुहुन्छ। लागौ विषयतर्फ र पहिले जाऊ फेसबुक मेरो फेसबुकमा हेरौँ कसैको त्यो क्लियर इमोज रियाक्ट छ या छैन एकचोटि हेरौँ है त। ल गाइस देख्न सक्नुहुन्छ हेर्नुहोस् है त क्लियर इमोज गर्नुभएको छ नि होइन साथीहरूले हेर्नुहोस् देखाइरहेको छ तपाईँले गर्नु पाउनुहुन्न त अभियसली त्यस्तो हुनै सक्दैन। तपाईँको लागि आज म विशेष यो भिडियो तपाईँको लागि नै हो जसको यो क्लियर इमोज अहिलेसम्म पनि तपाईँको फेसबुकमा आएको छैन। त्यसको लागि साथी पहिले जानुपर्ने हुन्छ तपाईँको प्ले स्टोरमा चाहिँ तपाईँको हुन्छ नि फेसबुक जुन फेसबुक भए पनि हुन्छ तपाईँको 55 MB फेसबुक होइन अर्थात् अब लाइट फेसबुक पनि चलाउनुहुन्छ भने त्यसबाट पनि यो रियाक्ट हुन्छ जुन कुनैबाट पनि हुन्छ र तपाईँको अपडेट देखाइरहेको छ जसले अपडेट गरिसक्नु भएको छ उहाँको लागि पर्दैन र जसले गर्नुभएको छैन तपाईँले अपडेट गर्नुहोस् है पहिला साथी किनभने अपडेट गर्नुभयो भने फेसबुकभित्र जुन अहिले जति पनि नयाँ भर्जनहरू अर्थात् केही कुराहरू नयाँ अपडेट भइरहेका हुन्छन् कि ती अपडेट चाहिँ तपाईँको फेसबुकमा अभियसली देखाइहाल्नेछ र तपाईँले त्यो अपडेट गरेको कुराहरूलाई तपाईँले सजिलैसँग युज गर्न सक्नुहुनेछ। जस्तै तपाईँले नयाँ कुराहरू न्यू अपडेट भनेर देखाइरहेको छ त्यसभित्र गएर तपाईँले सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। र गाइस यो भिडियोको सम्पूर्ण महत्त्वपूर्ण पार्ट हो यो जुन तपाईँले यहाँ तपाईँको बेटामा चाहिँ तपाईँले जोइन गर्नुपर्ने हुन्छ है। मैले चाहिँ पहिले जोइन गरिसकेको थिएँ त्यसैले म लिभ गरेको अनि रिजोइन भनेर देखाइरहेको छ र तपाईँले जोइन गर्नुभयो भने तपाईँले अभियसली तपाईँको फेसबुकमा तपाईँले हुन त केही समय लाग्न सक्छ है गरिसकेको एकैछिनमा तपाईँले चाहिँ कुनै पनि रिजल्ट नपाउनु सक्नुहुन्छ पाउनु पनि सक्नुहुन्छ त्यो भन्न सकिँदैन। हेर्नुहोस् मेरोमा चाहिँ के रिमोज आइसकेको छ देख्नुहोस् मैले रियाक्ट गरिदिएँ र हेर्नुहोस् है मेरोमा देखाइसकेको छ मेरोमा देखाएको छ भने तपाईँकोमा देखाउँदैन त अभियसली देखाउँछ साथी डोन्ट वरी। र भिडियो कस्तो लाग्यो गाइस तपाईँहरूलाई मन परेको छ भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै हेल्पफुल भिडियोहरू तपाईँले चाहनुहुन्छ भने प्लिज सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरेर अलमा गएर क्लिक गरिदिनु होला र गाइस यो नयाँ च्यानल हो प्लिज सब्सक्राइब गरेर साथ दिनु होला। यो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइस।